2069 क्वेसन नम्बर 10 को है 2069 क्वेसन नम्बर 10 को सोलुसन म यहाँ गर्दैछु अहिले। यसमा क्वेसन के दिएको छ पहिला त्यो हेरौं। A Coca-Cola distributor buys the bottles for ₹10 भनेको CP कति छ ₹10 छ फर a bottle, एउटा बोतलको ₹10 पर्छ उसको यो कस्ट प्राइस, and sells them for ₹25 each भनेको प्रत्येक बोतललाई उसले 10 रुपीसमा किन्छ र 25 रुपीसमा के गर्छ सेल गर्छ बेच्छ भनेको म यहाँ लेखिहाल्नु है। यो अलि मसिनो भयो होला लेखौं। Here for each bottle, यो प्रत्येक बोतलको लागि उसको सीपी कति छ र एसपी कति छ त्यो हेरौं त। सीपी र एसपी मैले सर्टमै लेखेँ है, यो कस्ट प्राइस हो। सीपी र एसपी लाई हामीले नबुझ्ने छैनौं किनभने हामीले यो सीपी एसपी सँग रिलेटेड प्रब्लमहरु धेरै गरिसकेका छौं। यो कस्ट प्राइस हो। कस्ट प्राइस अफ इच बोटल अफ कोका कोला इक्वल टु कति छ 10 रुपीस छ भने सेलिङ प्राइस इक्वल टु ₹25 फर इच बोटल। प्रत्येक बोतलको यसको सेलिङ प्राइस चाहिँ कति छ 25 रुपीस छ। एन्ड all the bottles left over are worthless। अब यसमा हेर है, यहाँ अर्को टर्म आउँछ salvage value भन्ने है। salvage value यसलाई SV भनेर लेख्छौं हामी। यो salvage value चाहिँ अहिले कति छ 0 छ। यो किनभने worthless भनेको छ नि। all the bottles left over जति बाँकी रहन्छ उसले बेच्यो भने त्यसले के गर्यो प्रफिट लिने भयो। किन भन्दा उसले 10 रुपीसमा कि 10 रुपैयाँमा किन्छ 25 रुपैयाँमा बेच्छ। त्यसले गर्दाखेरि 15 रुपैयाँ प्रत्येक एउटा बोतल बेच्दाखेरि 15 रुपैयाँ उसले के गर्छ प्रफिट गर्छ फाइदा गर्छ। तर बेच्न सकेन भने त्यसपछि त्यो जतिमा किनेको थियो त्यो सबै के भयो यो लस भएर गयो किनभने त्यसको सेल्भेज भ्यालु छैन। कहिलेकाहीँ के हुन्छ सामानहरु हामीले किनेर भनेको पसलमा किनेर लिएर आउँछ त्यसपछि जस्तो यसको गुड एक्जाम्पल भनेको न्यूजपेपर। डेली न्यूजपेपर छ, आज त्यो न्यूजपेपर लिएर आयो आजै बेच्यो भने उसले नाफामा बेच्छ। आजै बेच्न सकेन भनेदेखि डेली न्यूजपेपरहरु आजै बेच्न सकेन भने अनि के हुन्छ त्यो भोलिपल्ट बेच्दाखेरि चाहिँ त्यसको जति प्रफिट हुनु पर्थ्यो त्यति हुँदैन र त्यसले थोरै मूल्यमा दिनुपर्ने हुन्छ। कबाडी मूल्य भन्छ नि, कबाडी मूल्यमा दिनुपर्ने हुन्छ। जोखेर दिनुपर्छ, पेपर चाहिँ जोखेर दिनुपर्छ त्यसपछि है। त्यो हुने बित्तिकै के भयो भन्दा उसलाई चाहिँ यो जति प्रफिट हुनु पर्थ्यो त्यो प्रफिट हुँदैन। तर लसलाई चाहिँ त्यसले के गर्छ अलिकति भए पनि कम्पनसेसन चाहिँ दिन्छ लसलाई। किनभने 10 रुपैयाँमा ल्याएको थियो 2 रुपैयाँमा बेच्यो भने पनि त्यसलाई 8 रुपैयाँ मात्रै घाटा भएको, 2 रुपैयाँ त कम गराइदियो नि हैन। नाफा नभए पनि घाटालाई कम गराइदिन्छ सेल्भेज भ्यालुले। यदि सेल्भेज भ्यालु केही पनि छैन भने घाटा सबै जति किनेको थियो त्यो पुरै के भयो लस भएर जान्छ है। सेल्भेज भ्यालुमा चाहिँ कहिलेकाहीँ सेल्भेज भ्यालु नै भनेर दिएको हुन्छ। यसमा चाहिँ बोटल्स लेफ्ट ओभर आर वर्थलेस भनेको छ, कामै नलाग्ने भएर जान्छ बाँकी रहेका बोटलहरु। त्यो भएर सेल्भेज भ्यालु कति भयो 0 भयो। अब यहीबाट हामीलाई चाहिने यो क्याल्कुलेसनहरु गरौँ है। यसमा मार्जिनल प्रफिट एमपी भन्ने छ हामीले क्याल्कुलेसन गर्नुपर्ने है। मैले जे गरेको छु यो के भन्छ पे अफ टेबल कन्स्ट्रक्सन गर्ने बेलामा यो सबै काम चाहिन्छ नि सबैमा चाहिने। मार्जिनल प्रफिट भनेको एसपी माइनस सीपी हामीले जनरली जुन फर्मुला युज गर्ने गरेका छौं त्यही नै हो मार्जिनल प्रफिट। कति भयो 25 माइनस ₹10 गर्दा कति भयो 15। 15 रुपैयाँ उसलाई नाफा हुन्छ है। बढीमा उसलाई नाफा हुने 15 रुपैयाँ। अनि बढीमा उसलाई घाटा कति हुन्छ त लस कति भएर जान्छ मार्जिनल लस एमएल चाहिँ कति हुन्छ हेर त। एमएल उसलाई घाटा कति हुन्छ भन्दा उसको सेल्भेज भ्यालु अरु केही रुपैयाँ चाहिँ यसले सेल्भेज भ्यालुको रूपमा पाउने भएको भए किनेर ल्याएको 10 रुपैयाँमा अलिकति भए पनि कम्पनसेसन हुन्थ्यो घट्थ्यो होला हैन।
तर त्यहाँ चाहिँ घट्न पाएन, किन भन्दा उसको के छैन भन्दा सेल्भेज भ्यालु छैन है। तर हामीले लेख्नुपर्ने फर्मुला चाहिँ म लेखिदिन्छु यसमा, सिपी माइनस एसबी हो। खासमा मार्जिनल लस भनेको सिपी माइनस एसबी हुन्छ। तर अहिले चाहिँ ₹10 माइनस ₹0 यो सेल्भेज भ्यालु छैन, त्यो भएर कति हुने भयो, ₹10 नै हुने भयो। जति मा किनेको थियो त्यो सबै के भएर जान्छ, यसलाई घाटा भएर जाने भयो है। यो चाहिँ मार्जिनल लस भयो। त्यस्तै अब पेअफ टेबल कन्स्ट्रक्सन गर्नको लागि हामी सपोज गरौँ लेट एस इक्वल टु स्टक एन्ड डी इक्वल टु डिमान्ड है। स्टक र डिमान्डलाई हामीले एस र डी भनेर सपोज गरौँ। क्वेसनले के भनेको छ भने हिज डेली सेल्स अफ बोटल्स आर नेभर लेस देन 10 एन्ड नट मोर देन 14 भनेको उसले बेच्ने जुन कोका कोला बोटल्सहरू छ त्यो बोटल नेभर लेस देन 10 भन्दा कम कहिल्यै हुँदैन भनेको कम्तीमा 10 वटा उसले बेच्न सक्छ भने एन्ड नट मोर देन 14 14 वटा भन्दा बढी उसले कहिले बेच्न सक्दैन है। भनेको उसको यो स्टकमा राख्ने नम्बरहरू भनेको उसले कुनै दिनमा पार्टिकुलर डेमा उसले पनि त डिलरबाट खरिद गरेर लिएर आउँछ होला है। उसले लिएर आउँदाखेरि कम्तीमा 10 वटा ल्याउँछ भने बढीमा 14 वटासम्म ल्याउँछ। 10 भन्दा कम पनि ल्याउँदैन बोतल, किनभने 10 भन्दा कम उसको बिक्री कहिले पनि भएको छैन, र 14 भन्दा बढी पनि ल्याउँदैन किनभने 14 भन्दा बढी कहिले बिक्री भएको छैन। उसको एक्सपिरियन्सले त्यो भन्छ। त्यही भएर 10 देखि 14 को बीचमा लिएर आउँछ भने स्टक र डिमान्ड भनेको डिमान्ड पनि 10 देखि 14 सम्म हुने भयो भने स्टक पनि 10 बाट 14 सम्म नै के हुन्छ, स्टकमा राख्छ त्यसले है। यो कुरा याद गरौँ, त्यो नम्बरहरू त्यसको लागि दिएको हो। अब हामीले पे अफ भ्यालु क्याल्कुलेसन गर्दाखेरि त्यो मैले पे अफ भ्यालु क्याल्कुलेसन गर्नुभन्दा पहिला म टेबल कन्स्ट्रक्सन गर्छु, टेबल बनाउँछु, अनि त्यो टेबलमा कुन कुन भ्यालु कसरी निकाल्ने भन्ने कुरा त्यसलाई सजिलोको लागि म त्यसपछि डिस्क्राइब गर्छु। फर्स्टमा टेबलको स्ट्रक्चर बनाऊ। हामीले 10, 11, 12, 13, 14 पाँचवटा कलमहरू चाहिँ छुट्टै बनाउनु पर्ने भयो स्टकको लागि भने डिमान्डको लागि पनि पाँचवटा कलमहरू बनाउनु पर्ने हुन्छ है। त्यो भएर मैले अब यो कतिको अड छ मसँग यहाँ भएको स्पेसमा, त्यही अनुसार मैले स्पेसलाई हेरेर, कोठाहरू सानो हुन सक्छ किनभने क्याल्कुलेसनको लागि फेरि यतापट्टि ठाउँ चाहिन्छ अलिकति, त्यो भएर म टेबललाई सकेसम्म अलिकति कम्प्याक्ट फर्ममा बनाउँदैछु। यसमा डिमान्ड र त्यसपछि स्टक गरेर यसरी छुट्याएर लेखौँ है। डिमान्ड माथि लेखौँ भने स्टक चाहिँ तल्लो साइडमा लेखौँ है। यो चाहिँ स्टक र यता चाहिँ डिमान्ड। डिमान्ड यो साइडमा छ भने स्टक चाहिँ तल छ है। डिमान्ड र स्टक। डिमान्डलाई D1, D2, D3, D4 गर्दै जाउँ भने स्टकलाई चाहिँ S1, S2, S3, S4 गर्दै जाउँ। त्यसको नोटेसन, किनभने यहाँ स्टकलाई H र डिमान्डलाई D ले डिनोट गरौँ भनेर मैले पहिल्यै लेखिसकेको छु है। र हामीलाई चाहिने भनेको डिमान्ड कतिवटा अप्सन छ हामीसँग डिमान्डको भन्दा 10, 11, 12, 13, 14 पाँचवटा छ है। पाँचवटा चाहिँ हामीले अप्सनहरू को लागि कलमहरू छुट्टै 1, 2, 3, 4, 5 है। यो पाँचवटा चाहिँ के भयो, यो अप्सन। अब अघि मैले भने जस्तै D1 इक्वल टु 10, D2 इक्वल टु 11, D3 इक्वल टु 12, D4 इक्वल टु 13 र D5 इक्वल टु 14, किनभने 10 देखि 14 सम्म डिमान्ड हुन्छ भन्ने उसलाई थाहा छ। त्यस्तै स्टकमा पनि S1 इक्वल टु 10, S2 इक्वल टु 11, S3 इक्वल टु 12, S4 इक्वल टु 13 र S5 इक्वल टु 14। स्टक पनि उसले त्यही अनुसार नै राख्छ है। डिमान्ड जति जति हुन्छ त्यही अनुसार उसले स्टकमा आइटमहरू राख्ने गर्छ। यो सबै यो व्यापारीहरूको स्ट्राटेजी त्यही नै हुन्छ। अब यसमा
स्टक र त्यसपछि डिमान्ड मध्ये कुन चाहिँ हामीले चुज गर्ने कुन नगर्ने भन्ने कुरा आउँछ। स्टकलाई चुज गर्ने हैन सर अब। ल अब यसमा हामीले के गर्नु पर्यो भने अब यो टेबलमा राख्ने भ्यालुहरु कसरी क्याल्कुलेसन गर्ने भन्नेमा जाउँ अब है। यस पछाडीको हाम्रो स्टेप भनेको त्यो भ्यालुहरु क्याल्कुलेसन गर्ने र त्यसपछि टेबलमा राख्ने। यसमा के गर भने मार्किङ कहाँबाट गर्ने भन्दा S1 D1 मा यसरी पोइन्ट गर भनेको यो डायगोनल सेलहरु चाहिँ डायगोनलमा पर्ने विकर्ण भन्छ नि, विकर्णमा पर्ने सेलहरु कुन कुन हो त्यो आइडेन्टिफाई गरौँ के। S1 D1 को यो हो, S2 D2 भनेको 10 10 भनेको 10 10 को क्रसमा यो पर्छ, 11 11 को मा यो पर्छ, 12 12 मा यो पर्छ, 13 13 मा यो पर्छ, 14 14 मा यो पर्छ भनेको यहाँनेर यो डायगोनल जस्तो बनेको छ नि हो। यो डायगोनल सेल र त्यो भन्दा माथिको सेलहरु है, यो भन्दा पछाडीको सेलहरु यो सबै डायगोनल र डायगोनल भन्दा पछाडीको सेलहरु जहाँ मैले डट गरे तिमीले डट गर्नै पर्छ भन्ने छैन, तर तिमीले चिन्नु पर्यो त्यो सेलहरु कुन कुन हो भनेर चिन्नु चाहिँ पर्छ है। त्यो डायगोनल र त्यो भन्दा माथि पर्ने सेलको लागि हामीले पे अफ भ्यालु क्याल्कुलेसन गर्नको लागि एउटा फर्मुला छ। त्यो फर्मुला म लेख्छु व्हेन, यो केस फर्स्ट को लागि है, यो क्याल्कुलेसन अफ पे अफ भ्यालु भनेर लेखौँ न। क्याल्कुलेसन अफ पे अफ भ्यालु, क्याल्कुलेसन अफ पे अफ भ्यालु को लागि केस फर्स्टमा व्हेन, यो फर्स्ट केस है, व्हेन स्टक इज लेस देन और इक्वल टु डिमान्ड। यसमा हेर त स्टक र डिमान्ड इक्वल, यसमा स्टक इज लेस देन डिमान्ड हो कि हेर त 10 छ, स्टक 10 छ, डिमान्ड 11 छ। यो भन्दा पछाडी सबै के छ स्टक र डिमान्ड इक्वल र उता राइट ह्यान्ड साइडमा गयो भने दायाँतिर गयो भने सबै यो सिधामा जाँदाखेरि स्टक थोरै हुन्छ डिमान्ड बढ्दै जान्छ। त्यसपछि स्टक इक्वल टु डिमान्ड भनेको यहाँ छ, यहाँबाट स्टार्ट गरौँ यो भन्दा उता जाउँ सबैमा के छ स्टक कम छ डिमान्ड बढ्दै गएको छ। स्टक 11 छ यहाँ बराबर 11 नै छ। त्यसपछि यहाँ स्टक 11 हुँदाखेरि यहाँ डिमान्ड 12 छ, स्टक 11 हुँदाखेरि डिमान्ड 13 छ, बढ्दै गएको छ। त्यो भएर यो फर्स्ट केसले व्हेन स्टक S is less than or equal to D, S भनेको स्टक र D भनेको डिमान्ड हो। यो भयो भने पे अफ भ्यालु को लागि हामीसँग फर्मुला के छ भन्दा केस फर्स्टमा पे अफ भ्यालु भनेको यसको लागि फर्मुला हुन्छ जस्तो यो फर्मुला लेख्नु भन्दा पहिला म यहाँ भन्छु जस्तो स्टक S1 इक्वल टु 10 र डिमान्ड D1 इक्वल टु 10 छ भने यसले कतिवटा आइटम बेच्न सक्छ भन्दा 10 वटा स्टकमा छ 10 वटा डिमान्ड भयो 10 वटा बेच्छ। अनि स्टक 10 छ डिमान्ड 11 भयो उसले कतिवटा बेच्छ स्टक बराबर बेच्छ है, स्टक जति छ त्यति नै बेच्छ है। उसले चाहिँ डिमान्ड 11 आयो भनेर उसले डिमान्ड बराबर बेच्न सक्दैन। मसँग 10 वटा के भन्छ बोतलहरु छ है, कोका कोलाको 10 वटा बोतलहरु छ पसलमा, तर 11 जना त्यो के भन्छ बोतलको डिमान्ड गरेर आए है, 11 वटा डिमान्ड भयो। मैले 11 वटा त बेच्न सक्दिन नि, 10 वटा छ मसँग भने 10 वटै बेच्न सक्छु, 11 वटा बेच्न सक्दिन। त्यो भएर स्टकमा जति छ त्यति नै बेच्ने भनेको यसले यो लाइनमा सबैमा बेच्न सक्ने भनेको कति हो स्टक बराबर S1 इक्वल टु 10 बराबर नै हो। यसमा यो पोइन्ट भन्दा उता जाउँ सबैमा बेच्न सक्ने भनेको यो 11 वटा स्टक छ 11 वटा डिमान्ड भयो, यसमा 11 वटा बेच्छ, 11 वटा स्टक छ डिमान्ड 12 भयो भने पनि उसले बेच्ने 11 नै हो, किन भन्दा 12 वटा उसले डिमान्ड भयो भनेर 12 वटा त कहाँबाट बेच्न सक्छ, स्टकमा जति छ त्यति नै बेच्ने हो। र जति बेच्न सक्छ जतिवटा आइटम उसले बेच्न सक्छ त्यति नै त्यसले के गर्ने हो प्रफिट अर्न गर्ने हो है। जति आइटम बेच्न सक्यो त्यति नै प्रफिट हुन्छ, जति आइटम कम भयो बेच्नमा त्यति नै प्रफिट पनि कम हुँदै जान्छ। किनभने अनसोल्ड हुने बित्तिकै बिक्री हुन बाँकी हुने बित्तिकै त्यसपछि के हुन थाल्छ त्यहाँ लस पनि हुन थाल्छ। तर अहिले चाहिँ यो पोइन्ट भन्दा उता जाने डायगोनल भन्दा उता गयो भने लस हुँदैन, यसमा प्रफिट मात्रै हुन्छ। किन भन्दा कुनै पनि आइटमहरु अनसोल्ड भनेर बाँकी रहँदैन, बिक्री हुन बाँकी रहँदैन के। त्यो भएर केस फर्स्टमा के हो भन्दा स्टक भन्दा डिमान्ड धेरै भएको छ भनेको मतलब बिक्री गर्न बाँकी कुनै पनि छैन, सबै के भन्छ सोल्ड भएर जान्छ भने पे अफ भ्यालुको लागि फर्मुला के हुन्छ भने एमपी, किनभने यसमा लस हुँदैन
बिक्री गर्न बाँकी रहेको छैन नि है, त्यो भएर एमपी इन्टु एस हुन्छ यसको फर्मुला, एमपी इन्टु एस यसको जेनरल फर्मुला यो हो। तर अहिले हामीसँग एमपी कति छ हेर त, मार्जिनल प्रफिट 15 छ, 15 इन्टु एस भनेको एस नै भयो, 15 इन्टु एस भन्ने फर्मुलाले हामीले यतापट्टिको यो सेलहरु जहाँ मैले डट लगाएको छु त्यो सेलहरुको भ्यालु, पे अफ भ्यालु यो फर्मुलाबाट क्याल्कुलेसन गर्न सक्छौं है। अब क्याल्कुलेसन गरेर हेरौं। अब त्यो जुन डिमान्ड भन्दा सप्लाई कम भएको, सरी स्टक कम भएको, सप्लाई भन्दा स्टक कम भएको, स्टक कम भयो भनेदेखि डिमान्ड बढी भयो भने कहिले पनि अनसोल्ड आइटमहरु रहँदैन, बाँकी रहँदैन। ल अब यसको लागि हामी क्याल्कुलेसन गरौं। यो सेलको नाम चाहिँ मैले दिए S1 D1, नर्मली देखिने पनि त्यही नै हो, किन भन्दा रो र कलम, पहिला रो लिने त्यसपछि कलमको लिने, रो हेडिङ S1 कलम हेडिङ D1 है। S1 D1 यो त्यही फर्मुला युज गर्ने भने पे अफ फर भनेर S1 D1 भनेको एमपी कति छ 15 इन्टु एस को भ्यालु कति छ यसको लागि हेर त, यो सेलको S1 D1 भनेको यो सेल हो, यसको लागि यो फर्मुला हामीसँग एमपी इन्टु एस भनेको 15s हो, 15 त 15 नै भइहाल्यो, सबैको लागि कन्स्ट्यान्टै भयो। र एस भनेको कति हो, यो सेलसँग रिलेटेड एस भनेको त 11 त होइन होला, यससँग रिलेटेड एस भनेको त सिधा अगाडि आउँदाखेरि 10 नै हो, यो भन्दा माथि गयो भने डी छ, यता आयो भने 10 छ एस को भ्यालु है। त्यो भएर स्टक यसको लागि कति छ 10 छ, 15 इन्टु 10 गर्ने यो कति भयो 150 भयो है। अब यो भन्दा पछाडी S1 D2 को लागि पे अफ भ्यालु कति हुन्छ होला हेर त, यसमा पनि 15s नै हो फर्मुला, यो डटमा सबैमा 15s लगाउने हो। तर s को भ्यालु चाहिँ यो रोमा गयो भने, फर्स्ट रोमा गयो भने सबैको लागि s कति छ 10 नै हो, यो रोमा माथि छेउसम्म पुगौं त्यो सबैको s भ्यालु 10 नै हुन्छ भनेको मतलब यहाँ त d त छैन, फर्मुलामा d नै छैन, mp इन्टु s मात्रै छ भनेपछि यो रोको लागि सबैको पे अफ भ्यालु के हुन्छ सेम हुन्छ, किन भन्दा s को भ्यालु सबैको एउटै छ। उ त्यो छेउमा भएको जुन सेल छ त्यसको लागि पनि s कति हो 10 नै हो, यसको लागि पनि s 10 नै हो, सबैको लागि s को भ्यालु 10 हुने भएको हुनाले यो S1 D1, S1 D2, S1 D3, S1 D4 र S1 D5 यो सबै सेलको लागि भ्यालु कति हुन्छ, पे अफ भ्यालु कति हुन्छ 150 नै हुन्छ, सबैको लागि सेम हो है। 150 150 150 150 150 सबैको लागि सेम हुन्छ। किन 150 लेखे मैले सबैमा भन्दा हामीसँग फर्मुला एमपी इन्टु एस नै हो फर्मुला, र एमपी कन्स्ट्यान्टै छ 15 छ, र एस को भ्यालु पनि यो जुन रो छ है यसको सिधा तेस्रो लाइनमा छ, यो जुनसुकै सेलको लागि पनि एस को भ्यालु 10 नै हुन्छ, चेन्ज हुँदैन, त्यो भएर सेम भ्यालु भयो। त्यस्तै अब सेकेन्डमा यसमा जाउँ, यसमा यो अगाडिको सेलको लागि होइन, यो खाली सेलको लागि होइन अहिले क्याल्कुलेसन गर्ने, त्यो डट र त्यो भन्दा उता S2 D2 अथवा त्यो भन्दा उतापट्टिको सेलको लागि मात्र यो फर्मुला लाग्छ। केस फर्स्ट भनेको त्यो हो, स्टक डिमान्ड भन्दा कम अथवा बराबर हुनुपर्छ। यसमा हेर त, यसमा त स्टक 2 छ, डिमान्ड कति छ, सरी स्टक 11 छ, डिमान्ड 10 छ भनेको स्टक बढी भयो नि, भनेपछि यो फर्मुला लागेन, यो केस लागेन यसमा, त्यो भएर उताबाट डटबाट जाने है भनेको S2 D2 बाट स्टार्ट गर्ने। अब यो जति पनि क्याल्कुलेसन गर्छौं हामी, अर्को S3 D3 बाट स्टार्ट हुन्छ, अर्को S4 D4 बाट, त्यसपछि S5 D5 बाट स्टार्ट हुन्छ। यो फर्स्ट केस भनेको जहिले पनि S1 D1, S2 D2, S3 D3, S4 D4, S5 D5 यसरी हुन्छ, जुनमा पनि यही नै है, जुनसुकै क्वेसनमा पनि के हुन्छ त्यही नै स्टेप भनेको हाम्रो फर्स्ट स्टेप चाहिँ यहीबाट स्टार्ट हुन्छ है। S1 D1 S2 D2 बराबर एउटै सफिक्सबाट स्टार्ट हुन्छ। अब S2 D2 को लागि पनि 15 इन्टु, अब S को भ्यालु चाहिँ चेन्ज हुन्छ, 15 त त्यही नै हो, MP को भ्यालु त्यही हो, सेम हो सबै यो क्वेसन भरि नै है, तर S को भ्यालु चाहिँ यसमा चेन्ज हुन्छ। अब हेर त S को भ्यालु कति छ, S को भ्यालु हेर्ने हो भने कति छ 11, T हो भने 11 जानु पर्छ, F चाहिँ 11 भयो, यतापट्टि D चाहियो भने 12 मा जान्छ, तर S चाहिँ 11 भनेको यो रोमा सबैमा S को भ्यालु कति हुन्छ 11 नै हुन्छ। हामीलाई फर्मुलामा पनि S मात्रै छ, D छैन, त्यो भएर 15 इन्टु 11 गर्ने, यो मल्टिप्लाई गर्दा कति हेर त, मल्टिप्लाई गर त 165 ल। अब यो भ्यालु
यो पछाडिको डट सबैमा त्यही हुन्छ भनेको यो भयो यो चाहिँ 165 भयो भने 165 भयो भने अब त्यो भन्दा पछाडिको यो सेलको नाम के हुन्छ S2D3 यसको पनि कति हुन्छ 165 S2D4 यो पनि 165 S2D5 यो पनि 165 है र डाइरेक्टली यहाँ लेख्दिए हुन्छ S2D2 भयो अब यसपछि S2D3 S2D4 र S2D5 यो सबैको भ्यालु सेम हुन्छ है त्यसपछि अब S3D3 को पालो आयो यो यसमा पनि फर्मुला के हो MP into S MP 15 छ S को भ्यालु कति हुन्छ यसको लागि 12 15 into 12 गर्ने अब 15 into 12 कति हुन्छ हेर त हिसाब गर 180 ल 180 भयो यो भन्दा पछाडीको चाहिँ सेम हुन्छ भन्ने कुरामा मैले अब फेरि पनि भनिराख्नु पर्दैन होला है 180 ल यो पछाडीको सेलको लागि सबैको त्यही भइहाल्यो S3D4 S3D5 अब S4D4 को लागि 15 into यसको लागि S को भ्यालु 13 15 into 13 कति हुन्छ 195 195 अब यो S4D4 यो भयो भने अब S4D5 को पनि भ्यालु त्यही नै हुन्छ 195 त्यसपछि अब लास्टमा यो छ यो पनि यसमा पनि के हुन्छ यो पनि डायगोनलमा पर्छ यसमा चाहिँ S5D5 एउटा मात्रै सेल छ यसको 15 into S को भ्यालु कति हुन्छ 14 15 into 14 कति हुन्छ अब यो 210 भएन अब योसँग इक्वल हुने अर्को छैन यो 210 गर्ने छोड्दिने है अब यो फर्स्ट पार्ट सकियो फर्स्ट पार्ट कम्प्यारेटिभली सजिलो छ फर्स्ट केस है अब सेकेन्ड केसमा फेरि सेकेन्ड केसमा फर्मुला अलिकति लामो हुन्छ भन्ने मात्रै हो नभएदेखि क्याल्कुलेसनमा त्यस्तो गाह्रो त केही हुँदैन म सेकेन्ड केस पनि म यहाँनिर लेख्छु है फर्मुला यहाँ लेख्छु र क्याल्कुलेसन फेरि यता माथि नै गरौँला केस सेकेन्डमा when अब अघि स्टक इज लेस देन अर इक्वल टु डी भन्ने थियो यसमा हेर स्टक लेस देन अर इक्वल टु यहाँ भयो अनि अरु पछाडीको सबै डी भन्दा यो एस के छ लेस छ त्यो केस भयो भने अब सेकेन्डमा के हुन्छ when stock is greater than demand stock is less than or equal to भन्ने पनि उतै गयो लेस पनि उता गयो भने अब ग्रेटर मात्रै बाँकी छ यो भयो भने पे अफ को लागि पे अफ भ्यालु भनेको यसमा हेर त अब स्टकमा 11 वटा छ डिमान्ड कति भयो 10 वटा भयो उसले कति बराबर बेच्न सक्छ होला स्टक बराबर कि डिमान्ड बराबर यसमा स्टक बढी छ डिमान्ड कम छ अब यहाँ 11 र 10 लाई नै कम्पेयर गर्न सक्छौं के हामीले एउटा स्टकमा 11 वटा छ डिमान्ड 10 वटा भएर आए पनि उसले बेच्न सक्ने त डिमान्ड नै हो भनेको स्टक जति छ त्यति नै बराबर उसले के डिमान्ड जति छ त्यही डिमान्ड बराबरै उसले के गर्न सक्छ बेच्न सक्ने भयो भनेको मतलब प्रफिट केमा हुन्छ जति बेच्न सक्छ बेच्न सकेकोमा प्रफिट हुन्छ त्यही भएर एमपी इन्टु उसले बेच्न सक्ने के रहेछ डिमान्ड कि स्टक डिमान्ड बराबर एमपी इन्टु डी यो प्रफिट भयो माइनस अब यसमा लस हुन्छ किनभने उसले सबै आइटमहरु जति स्टकमा छ त्यो सबै बेच्न सक्दैन यसमा केही आइटमहरु अनसोल्ड पनि रहन्छ बाँकी रहन्छ है त्यो भएर बाँकी रहेको आइटममा त घाटा हुन्छ लस हुन्छ मैले पहिल्यै सुरुमै भनेको छु जति बेच्न सकेन भने बेच्न नसक्ने आइटममा उसलाई के हुन्छ लस हुन्छ त्यसो भए लस केमा हुन्छ त भन्दा एमएल मार्जिनल लस इन्टु कति आइटममा उसले लस हुन्छ भन्दा यसमा हेर त यसैलाई हेर डिमान्ड बराबर यसले बेच्न सक्छ एमपी इन्टु डी भयो माइनस अनि घाटा चाहिँ कतिमा हुने भयो त त्यसो भएदेखि यो 11 माइनस 10 एउटा चाहिँ अनसोल्ड हुने हो कि यसमा बेच्न बाँकी एउटा हुन्छ नि एउटा भनेको स्टक माइनस डिमान्ड बराबर हो कि हैन बाँकी रहने स्टक माइनस डिमान्ड हो त्यसो भए एमएल इन्टु स्टक माइनस डिमान्ड किनभने स्टक बढी हुन्छ डिमान्ड कम हुन्छ
त्यो भएर फर्मुला हुन्छ यो फर्मुला जनरल फर्मुला लेख्दैछु मैले यहाँ पे अफ भ्यालु भनेको एमपी इन्टु डी माइनस एमएल इन्टु एस माइनस डी भन्ने फर्मुला छ। अब यसमा अहिले पर्टिकुलर अहिलेको लागि भ्यालु राखौँ त कति कति आउने रहेछ त एमपी भनेको 15 हो कि हैन इन्टु डी डी भनेको जनरली डी नै भयो जुन सेलको लागि डी चाहिन्छ त्यही भ्यालु राखौँ माइनस एमएल भनेको कति थियो मार्जिनल लस कति थियो 10 हो 10 इन्टु एस माइनस डी गरौँ है ल। अब यसलाई थोरै सिम्प्लिफाई गर्यो भने अलि सजिलो फर्ममा आउँछ के मैले यो त माथि गरे है। अब बाँकी यसमा यो पे अफ भ्यालुको लागि 15d माइनस यो 10 ले भित्र मल्टिप्लाई गरिदिउ त 10s माइनस अनि यो माइनस माइनस प्लस हुन्छ है प्लस अनि 10d भयो। अब यो d र d चाहिँ एक ठाउँमा एड गरौँ 15 प्लस 10 25d माइनस 10s भयो ल। पे अफ भ्यालुको लागि फर्मुला हामीलाई यस्तो फर्ममा आयो फर्मुला त मेनमा यो हो तर अहिले भ्यालु राख्ने बेलामा चाहिँ हामीले अहिलेको लागि चाहिँ यो आयो है। अब पे अफ फर अब कुन को अब बाँकी रहेको सेलहरुको लागि क्याल्कुलेसन गर्ने अब बाँकी रहेको सेलको चाहिँ प्रत्येक सेलको छुट्टा छुट्टै क्याल्कुलेसन गर्नुपर्छ है अघिको जस्तो एउटाले सबैलाई चाहिँ कभर गर्दैन त्यो भएर अब यसको नाम के छ यो सेलको S2D1 है S2D1 को लागि फर्मुला यो 25 इन्टु d कति हुन्छ यसको लागि हेर त d भनेको 10 हो कि हैन यो d यो फर्मुला यो हो हाम्रो लागि अब है प्रत्येकको लागि 25 इन्टु यसको लागि d भनेको 10 माइनस यो माइनस 10 इन्टु यसको लागि s कति छ 11 यसरी आउँछ है। यो कति हुन्छ यो क्याल्कुलेसन गर त 140 140 हो yes sir 140 ल ठिक छ 140 यस्तै। अब अर्को यसको लागि S3D1 यो पनि 25 यो त फर्मुला त सेम हो त्यही फर्मुलामा भ्यालु मात्रै फरक राख्ने यसमा d को भ्यालु कति 10 माइनस 10 इन्टु s को भ्यालु कति 12 कति हुन्छ 130 त्यसपछि S3D2 यो 130 भयो। अब यो यसको लागि है 25 इन्टु d को भ्यालु यसमा कति हुन्छ d को भ्यालु 11 माइनस 10 इन्टु s को भ्यालु 12 यो कति हुन्छ 155 120 आ 120 155 होइन 10 into 12 you got the 155 होइन यो आउँदैन you got the 150 also the 155 हो कि हैन हेर त हो सर 155 त्यसपछि अर्को यसको लागि S4D1 25 इन्टु d भ्यालु कति छ 10 माइनस 10 इन्टु s भ्यालु 13 यो चाहिँ 120 हुन्छ होला yes sir 120 त्यसपछि S4D2 यसको लागि 25 इन्टु d को भ्यालु कति हुन्छ 11 माइनस 10 इन्टु s को भ्यालु 13 यसको भ्यालु हुन्छ 145 हो। त्यसपछि S4D3 इक्वल टु 25 सर हजुर सुन्नु न हजुरको क्यामेरा अलिकति यतापट्टि गरिदिनु न कति छिटो छिटो लिनु भएको के लिनु भएको भयो देखिएन अहिले भयो भयो
भयो 25 into d को भ्यालु चाहिँ कति छ 12 minus 10 into s को भ्यालु 13 छ यसको चाहिँ 170 हुन्छ होला यो Yes, sir. 170 है ल अब यही मेथडबाट अरु s5 d1 s5 d2 s5 d3 र s5 d4 s5 d5 चाहिँ त्यहाँ अघि आइसकेको छ s5 d4 सम्म यो मेथडबाट क्याल्कुलेसन गर्न सकिन्छ अब तिमीहरुलाई म एउटा आइडिया बनाऊ यो क्याल्कुलेसन कम्प्लिट गर्न सक्छौ होला यही मेथडबाट है यो जुन डायगोनल एलिमेन्टहरु आयो नि 150 त्यसको 165 180 195 210 यसरी आएको हो किन यो पहिले क्याल्कुलेसन गरेको हो नि त्यो डायगोनल भन्दा तलको एलिमेन्टहरु कलम वाइज हेर्दाखेरि मैले 150 बाट 140 130 120 155 तिमीहरुले मिस्टेक गर्दा पनि मैले करेक्सन गरेर यदि हुन्छ होला भनेर लेखेको छु नि त्यो मैले कतै सोलुसन हेरेर त्यसपछि पहिले गरेर लेखेको होइन त्यो त्यसमा एउटा आइडिया के छ भने यो जुन यो के भन्छ डायगोनल एलिमेन्टहरु आउँछ डायगोनल एलिमेन्ट भन्दा तल सिधा कलम वाइज जाँदाखेरि हामीले सक्सेसिभली यो भन्दा पछाडी आउने भ्यालुहरु कति कम हुन्छ भन्दा यदि यो 10 11 12 13 14 11 को डिफरेन्समा यसरी नम्बरहरु छ भने यो नम्बरहरु मार्जिनल लस भन्ने छ नि एमएल को भ्यालु कति छ हेर त 10 छ कि छैन छ मार्जिनल लस 10 छ भने यो पनि 10 को डिफरेन्समा घट्दै जान्छ के यो मार्जिनल लस जति छ त्यति नै घट्दै जान्छ त्यो भएर मैले यहाँ 65 थियो तिमीले अर्कै नम्बर भन्दा पनि यो 155 होला भनेको थिए नि मैले 10 माइनस हुन्छ यहाँ त्यसपछि यहाँ 145 10 माइनस भयो यहाँ 180 थियो 170 लेखे मैले 10 माइनस भयो यहाँ पनि 10 माइनस हुँदै गएको छ कि छैन 150 मा -10 140 -10 130 -10 120 अब यहाँ कति हुन्छ 110 हुन्छ अब क्याल्कुलेसन नगरिकन पनि मैले त्यहाँ लेख्न सक्छु यहाँ भ्यालु नराखिकन है त्यस्तै 145 मा 10 माइनस गर्दियौ 135 यसमा 160 यसमा 185 ल अब तिमीले के गर्न सक्ने भयो यतिकै पहिले क्याल्कुलेसन गरेर त्यो टेबल भर्दिने त्यसपछि यहाँ ल्याएर भ्यालु राख्ने किन क्याल्कुलेटर हान्नै परेन के त्यसपछि डाइरेक्टली यसरी लेख्न सक्ने भयो के तिमीले क्याल्कुलेसन गरे कि गरेनौ भन्ने कुरा भन्दा पनि त्यहाँ लेखेको कुरा चाहिँ ठीक छ कि छैन सही छ कि छैन भनेर हेर्ने कुरा हुन्छ त्यो भएर क्याल्कुलेटर नहानिकन पनि यहाँ 25 * 11 यो नगरिकन एकै पटक लेख्न सक्ने भयो के है त्यो कुरा याद गर म यो क्याल्कुलेसन पुरै लेखेर यहाँ त्यो के भ्यालु कति आउँछ भन्ने कुरा चाहिँ म लेख्छु त्यसपछि यतापट्टि पनि भ्यालु लेखौँला लेखिसकेपछि लेख्नु भन्दा पहिले नै मैले टेबल कसरी कम्प्लिट गर्ने भन्ने कुरा त मैले भनिहालेँ है यता पछाडीको भ्यालुहरु कति हुन्छ त्यो पनि मैले भनिदिए है र यसमा पनि आइडिया छ जस्तो 150 पछि 165 अनि 180 अनि 195 210 आएको छ कि छैन यहाँ पनि डायगोनलमा यो चाहिँ कसरी थपिएको छ भन्दा एमपी को भ्यालु कति छ मार्जिनल प्रॉफिट कति छ मार्जिनल प्रॉफिट 15 छ मार्जिनल प्रॉफिट 15 छ हामीसँग सुरुको यो डायगोनल एलिमेन्ट 150 आएपछि अब नेक्स्ट डायगोनल एलिमेन्ट कति हुन्छ भन्ने कुरा हामीले त्यही मार्जिनल प्रॉफिट को आधारमा भन्न सक्छौं अघि चाहिँ यो डायगोनल एलिमेन्ट आइसकेपछि कलम वाइज आउने भ्यालुहरु 10 को डिफरेन्समा माइनस घट्दै जान्थ्यो है मार्जिनल लस जति थियो त्यतिमै घट्दै जान्थ्यो भने अहिले चाहिँ डायगोनल एलिमेन्टहरु 150 बाट 165 165 बाट 180 बाट 195 अनि 210 कसरी भएको छ भन्दा मार्जिनल प्रॉफिट एड हुँदै जान्छ के यसमा प्लस हुँदै जान्छ 150 थियो त्यसमा मार्जिनल प्रॉफिट 15 प्लस गर्दिने 165 त्यसमा 15 प्लस गर्दिने 180 त्यसमा फेरि 15 प्लस गर्नु 195 प्लस 15 गरौँ 210 त्यसरी नै आएको छ है त्यो पनि हामीले क्याल्कुलेसन त देखाउनु त पर्यो तर क्याल्कुलेटर युज गरेर त्यसलाई फेरि अलि बढी टाइम दिएर गरिराख्नु चाहिँ परेन है सजिलो हुन्छ कम्प्यारेटिभली अब म तिमीहरुलाई यहाँ भ्यालु कति आउँछ भन्ने कुरा म लेख्छु हामीले हुन त टेबलमा पहिले कम्प्लिट गरिसकेका छौं त्यही भएर क्याल्कुलेटर हान्न चाहिँ हामीलाई
टाइम धेरै चाहिएन, त्यो चाहिएन, टाइमै चाहिएन किन भन्दा त्यो भ्यालु आइसकेको छ, तर भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ म यहाँ सरस्वती लेखिदिन्छु। S5 D1 को लागि 25 इन्टु D कति छ, D को भ्यालु 10 माइनस 10 इन्टु S कति छ 14, यसको भ्यालु हुन्छ 110 अलरेडी लेखिसकेका छौँ। त्यसपछि 25 इन्टु अब यो D को भ्यालु चाहिँ के हुन्छ, डिमान्ड बढ्दै जान्छ अनि त्यसपछि स्टक चाहिँ के छ, स्टक त सेम नै हुने भयो, डिमान्ड चाहिँ बिस्तारै बढ्दै जान्छ। 25 इन्टु 11 माइनस 10 इन्टु 14 यो हुन्छ 135, यहाँ हुन्छ 25 इन्टु 12 माइनस 10 इन्टु 14 यो हुन्छ 160 र त्यस्तै 25 इन्टु 13 माइनस 10 इन्टु 14 यो हुन्छ 185। यो भ्यालुहरु चाहिँ हामीले त्यहाँ माथि लेखिसकेका छौं पहिले नै है। यसरी पे अफ टेबल चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सक्छौं। यो चाहिँ के रहेछ, पे अफ टेबल रहेछ। अब यही पे अफ टेबलबाट हामीहरुले अब डिफरेन्ट टाइपको डिसिजन भनेको मतलब यो भन्दा अगाडि पनि हामीले गरिसकेका छौं। अघिल्लो भिडियोमा पनि मैले त्यो राखिसकेको छु। जस्तो म्याक्सिम्याक्स क्राइटेरियाबाट कसरी हामीले डिसिजन लिन सक्छौं, म्याक्सिमिनबाट कसरी डिसिजन लिने भन्ने कुरा त अब यही पे अफ टेबललाई लिएर गर्ने हो नि। उतापट्टि छेउमा हामी के गर्छौं, किनभने यो स्टक हो, हामीले चुज गर्ने त यो हो, त्यो त डिमान्ड त आफै चेन्ज हुने हो। डिमान्ड अनुसार अनि हामीले चाहिँ स्टकलाई के गर्ने, स्ट्र्याटेजी बनाएर अप्सन चुज गर्ने हो है। पछाडी हामीले म्याक्सिमम यो पे अफ यो पर्टिकुलर स्टक को लागि म्याक्सिमम पे अफ कति छ त्यो चुज गर्ने, म्याक्सिमम मध्येको फेरि म्याक्सिमम चुज गर्यो भने म्याक्सिम्याक्स भयो। पहिला मिनिमम चुज गर्ने, मिनिमम पे अफ, त्यसको म्याक्सिमम चुज गर्यो भने म्याक्सिमिन भयो पे अफ टेबलबाट। अब यही टेबललाई हामी रिग्रेड टेबलमा के भन्छ कन्भर्ट गर्न पनि सक्छौं। रिग्रेड टेबल बनाउनु पर्यो भने के गर्ने, यो पर्टिकुलर डिमान्डको म्याक्सिमम पे अफबाट अनि बाँकी रहेको पे अफहरु माइनस गरेर लेख्ने हो है। त्यो मेथडबाट हामीले रिग्रेड टेबल पनि बनाउन सक्छौं। हामीलाई यो अहिलेको क्वेशनमा रिग्रेड टेबल पनि बनाउन दिएको छ होला सायद, के भनेको छ क्वेशन हेरौं। प्रिपेयर पे अफ टेबल, गिभ डिसिजन अन द बेसिस अफ म्याक्सिमिन क्राइटेरिया एन्ड मिनिम्याक्स रिग्रेड क्राइटेरिया भनेको छ। म्याक्सिमिन क्राइटेरियाबाट हामीले डिसिजन लिने हो भने, म्याक्सिमिनबाट डिसिजन लिने हो भने मैले पछाडी यो ठाउँ नभएको हुनाले मैले यसलाई मेटाइदिएँ। पछाडी ठाउँ नभएको हुनाले मैले अगाडिपट्टि एउटा कलम लेख्छु, त्यो पछाडी बनाउनु पर्ने कलमलाई मैले अगाडि बनाउँछु यहाँ है। यो पे अफ टेबल हो र पे अफ टेबलबाट हामीले के अनुसार डिसिजन लिनुपर्ने छ फर्स्टमा भने गिभ डिसिजन अन द बेसिस अफ म्याक्सिमिन क्राइटेरिया। म्याक्सी भन्ने अगाडि वर्ड आएको छ भने हामीले पे अफ टेबलबाट बनाउन के भन्छ डिसिजन लिन सक्छौं भनेर मैले पहिले नै भनिसकेको छु है। म्याक्सी भन्ने टर्म अगाडि आएको छ भने त्यो पे अफ टेबलबाट हुन्छ। मिनी अगाडि आएको छ भने रिग्रेड टेबल बनाउनु पर्छ भनेपछि अब म्याक्सिमम पे अफ अहिले चाहिँ हामीले म्याक्सी अन द बेसिस अफ म्याक्सिमिन क्राइटेरिया भनेको छ। त्यो भएर म्याक्सिमिन भनेको छ भने हामीले फर्स्टमा के चुज गर्नु पर्यो, मिनिमम पे अफ चुज गर्नु पर्यो है। मिनिमम पे अफ, मिनिमम पे अफ भनेको S1 को लागि मिनिमम पे अफ भने पनि म्याक्सिमम भने पनि 150 नै छ। त्यस्तै S2 को लागि मिनिमम पे अफ 140, S3 को मिनिमम 130, S4 को 120 र S5 को 110 भने यो मिनिमम पे अफहरु मध्येको म्याक्सिमम पे अफ चुज गर्यो भने यो according to Maximin criteria S1 equal to 10 should be selected भनेर लेख्नु पर्यो डिसिजनमा है। यो म्याक्सिमिन को लागि, म्याक्सिमिन चाहिँ हामी यहाँबाट डिसिजन लिन सक्ने भयौं। म्याक्सिम्याक्स भनेको भए पनि यही टेबलबाट पे अफ टेबलबाटै हामीले के गर्न सक्थ्यौं, डिसिजन लिन सक्थ्यौं भने अब हामीलाई अर्को मिनिम्याक्स क्राइटेरियाबाट पनि रिग्रेड क्राइटेरियाबाट पनि डिसिजन लिऊ भनेको छ। मिनिम्याक्स रिग्रेड क्राइटेरिया चाहिँ कसरी डिसिजन लिन सकिन्छ भन्दा मिनिम्याक्स रिग्रेड क्राइटेरियाको लागि हामीलाई के चाहिन्छ, रिग्रेड टेबल चाहिन्छ। रिग्रेड टेबल बनाउनु पर्ने हुन्छ। त्यो रिग्रेड टेबलको फर्म्याट कसरी बन्छ भन्दा फर्म्याट सेम हो,
सेम यही पेअफ टेबललाई नै हामीले के गर्न सक्छौं रिग्रेट टेबलमा कन्भर्ट गर्न सक्छौं कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ मैले यसभन्दा अगाडि पनि मैले भनिसकेको छु अगाडिको क्लासमा मैले भनिसकेको छु रिग्रेट टेबलबाट कसरी पेअफ टेबलबाट कसरी रिग्रेट टेबल बनाउन सकिन्छ भन्ने कुरा मैले अर्को टेबल फेरि कन्स्ट्रक्सन गर्दिन यो यसको सोलुसन सकिसकेको छु त्यो भएर म यो मेटाइदिन्छु यो कलमलाई र भित्र भएको नम्बरहरू पेअफ भ्यालुहरू कसरी रिग्रेट भ्यालुमा कन्भर्ट हुन्छ भन्ने कुरा म यही टेबलमा क्याल्कुलेसन गरेर देखाउँछु है टेबलको फर्म्याट सेम हुने भएको हुनाले मैले यही फर्म्याटको टेबलमा रिग्रेट भ्यालु लेख्छु यसलाई चाहिँ मैले मेटाइदिउँ अब किनभने यो डिसिजन आइसकेको छ फर्स्टको लागि है र यो रिग्रेट क्राइटेरियाबाट डिसिजन लिँदा पनि फेरि हामीले एउटा कलम चाहिन्छ त्यो कलम पछाडि लेख्नुभन्दा म अगाडि नै फेरि ल्याएर बनाउँछु अब यो पेअफ टेबल नभएर अब हाम्रो लागि चाहिँ यो के हुन जान्छ अब मैले यसलाई रिग्रेट टेबलमा कन्भर्ट गर्दैछु अब यो के हो रिग्रेट टेबल हो माथि डी र एस चाहिँ सेम त्यही नै हुन्छ चेन्ज हुँदैन डिमान्ड र स्टक चाहिँ तर अब यहाँ भित्र राखेको भ्यालुहरु चाहिँ चेन्ज हुन्छ कसरी चेन्ज हुन्छ भन्ने म भन्दैछु प्रत्येक डिमान्डको लागि अथवा स्टेट अफ नेचरको लागि म्याक्सिमम पेअफ जति छ त्योबाट अरु पेअफ माइनस गर्ने यसमा है 150 म्याक्सिमम हो म्याक्सिममबाट बाँकी सबै पेअफ माइनस गर्ने 150 माइनस 150 कति हुन्छ यो 0 त्यसपछि 150 माइनस 140 कति भयो 10 150 माइनस 130 20 150 माइनस 120 30 र 150 माइनस 110 गर्दाखेरि कति आउँछ 40 यो चाहिँ रिग्रेट भ्यालु हो यस्तै यसमा म्याक्सिमम पेअफ कति छ 165 माइनस 150 15 165 माइनस 165 0 165 माइनस 155 10 यस्तै 165 माइनस 145 20 165 माइनस 135 30 यसरी यो रिग्रेट भ्यालुहरु त्यस्तै 180 माइनस 150 यसको म्याक्सिमम भनेको 180 छ 180 माइनस 150 30 180 माइनस 165 15 180 minus 180 0 180 minus 170 10 180 minus 160 20 रिग्रेट भ्यालुहरु त्यस्तै यसमा म्याक्सिमम पेअफ 195 minus 150 45 195 minus 165 30 195 minus 180 15 195 minus 195 0 र 195 minus 185 10 रिग्रेट भ्यालु त्यस्तै यसको म्याक्सिमम भनेको 210 minus 150 210 minus 150 गर्दा कति हुन्छ यसको रिग्रेट भ्यालु 60 है इसको भ्यालु हुन्छ 60 210 minus 165 45 210 minus 180 30 210 minus 195 15 र 210 minus 210 0 ल रिग्रेट टेबल यसरी आयो है रिग्रेट भ्यालु अब त्यस्तै हामीले यो डिसिजन लिनुपर्ने अर्को थर्ड कन्डिसन भनेको मिनिम्याक्स रिग्रेट क्राइटेरियाबाट डिसिजन लिने हो भने कुन चाहिँ स्ट्र्याटेजी हामीले चुज गर्नु पर्ला भन्ने कुरा मैले यहाँनिर फेरि टेबल बनाएर फेरि देखाउँछु
यो कलम लास्टमा बनाउनु पर्ने कलम मैले यहाँ अगाडि बनाएको छु। अब मिनी म्याक्स भन्ने दुईटा वर्डहरु छ यसमा, म्याक्स र मिनी। फर्स्टमा म्याक्स चुज गर्ने, मिनी चुज गर्ने, यसको बारेमा मैले अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, राखिसकेको छु, यस्तो टाइपको डिसिजनहरु लिइसकेको छौं। पहिला फर्स्टमा म्याक्सिमम त्यसपछि मिनिमम भनेको हामीले यहाँ चुज गर्ने भनेको म्याक्सिमम रिग्रेट। अब S1 को म्याक्सिमम रिग्रेट 60, S2 को म्याक्सिमम रिग्रेट 45, S3 को म्याक्सिमम रिग्रेट 30, S4 को म्याक्सिमम रिग्रेट 30 र S5 को म्याक्सिमम रिग्रेट 40। ल म्याक्सिमम रिग्रेट यसरी आएको छ भने अब यो म्याक्सिमम रिग्रेटहरु मध्येको मिनिमम रिग्रेट हामीले चुज गर्नु पर्यो। यिनीहरु मध्येमा मिनिमम कति छ 30 दुईटै पर्यो है। त्यो भएर according to minimax regret criteria stock कुन चाहिँ चुज गर्नु पर्यो, दुईटै चुज गर्नु पर्यो। स्टक S3 equal to 12 or S4 equal to 13 should be selected है। यो दुईटा मध्ये कुनै एउटा चुज गर्दाखेरि हाम्रो चाहिँ मिनिम्याक्स रिग्रेट क्राइटेरिया अनुसार डिसिजन लिन सकिन्छ भन्ने कन्क्लुजनमा हामी पुग्यौं। ल यो चाहिँ हाम्रो 2069 को क्वेशन नम्बर 10 मा सोधेको क्वेशन हो। यो 10 मार्क्समा सोधेको क्वेशन हो र अब अहिले पनि बीबीएस फर्स्ट इयरमा 10 मार्क्समा यो क्वेशन सोध्न सक्छ भने 15 मार्क्समा अर्को यो रिस्कसँग रिलेटेड क्वेशनहरु आयो भने 15 मा र अब यसैलाई पनि 15 मार्क्सको क्वेशनमा चाहिँ सोध्न सक्ने सम्भावना रहेको क्वेशन हो। यो इम्पोर्टेन्ट च्याप्टर पनि इम्पोर्टेन्ट रहेको छ र यो पे अफ टेबल बनाउने जुन प्रोसेस छ त्यो प्रोसेस चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रोसेस हो। यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट प्रोसेस भनेको यो पे अफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने भन्ने फर्मुलाहरु सहितको यो सबै प्रोसेसहरु मैले गरेर देखाएँ र अरु बाँकी भिडियोको लागि चाहिँ यो च्यानललाई फलो गर्दै गर्नु।